दर्शकहरु न्यूज 24 टेलिभिजनमा पावर न्यूज हेर्दै हुनुहुन्छ। सरकारको तलब खाएर जनताको काममा घुस खाएको आरोपमा पक्राउ परेका नेपालका सरकारी कर्मचारीहरुको अनुहार देखाइरहेका छौं हामी। यस क्रममा बिहीबार नै अख्तियारले नेपाल प्रहरीका डीआईजी गोपाल भण्डारीलाई निलम्बनमा राख्न निर्देशन दिएको छ अनि अख्तियारको अर्को टोली वीर अस्पताल पुगेर त्यहाँको आन्दोलन बारे अध्ययन गरेको छ। अब यही सन्दर्भ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहीबार 5 कर्मचारीबाट 150,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ गरी अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ। उनीहरू मात्र होइन, अख्तियारको नजरमा बिहीबार प्रहरी नायब महानिरीक्षक डीआईजी गोपाल भण्डारी पनि परेका छन् र उनलाई निलम्बनमा राख्न निर्देशन दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रहरी प्रमुख हुँदा उनले सेवाग्राहीबाट घुस लिएको आरोप लागेको थियो र यही आरोपमा उनलाई निलम्बन गरिएको हो। उनले सेवाग्राहीबाट 9,00,000 भारतीय रुपियाँ, 2,50,000 बराबरको रिचार्ज कार्ड, 5 आइफोन, 7 ल्यापटप घुस लिएको आरोप लागेको थियो। यही उजुरीका आधारमा छानबिन गर्दा प्रारम्भिक रूपमा आरोप पुष्टि भएकाले निलम्बन गर्न निर्देशन दिनुपरेको अख्तियारको भनाइ छ। उनीबाट थप प्रमाणहरू नष्ट हुन सक्ने भएकाले गर्दा निलम्बन गरिएको अख्तियारले जनाएको छ। बिहीबार नै अख्तियारको अर्को टोली 5 दिनदेखि आवासीय चिकित्सकहरूले सेवा दिन छाडेपछि प्रभावित बनेको वीर अस्पताल पुगेको थियो। अख्तियारका सह न्यायाधिवक्ता गीता प्रसाद तिमल सिन्हाको नेतृत्वमा अख्तियार पुगेको टोलीले वीर अस्पतालको सेवा तुरन्त सुचारू हुने वातावरण तयार गर्न आन्दोलनरत पक्ष र नेतृत्व दुवैलाई निर्देशन दिएको छ। आम सर्वसाधारण र आम नेपाली जनताले चाहिँ वीर अस्पतालबाट उपचारको सेवा प्राप्त नगरेको भन्ने विषयमा जुन अखबारहरूमा दिनानुदिन हिसाबबाट चाहिँ समाचार सम्प्रेषित भइरहेको अवस्था छ, यसबाट अख्तियार दुरुपयोग अनुसन्धान आएको गम्भीर ध्यान आकर्षण भएर हामी अवस्था के रहेछ भन्ने हिसाबबाट यहाँ बुझ्नुको निम्ति आज हामी वीर अस्पतालमा आएका छौँ र वीर अस्पतालका नेम्सका उपकुलपति लगायतका सम्बद्ध पदाधिकारीहरू र रेजिडेन्ट डाक्टरहरूको प्रतिनिधिहरूको समेतको उपस्थितिमा आज हामीले आफ्ना आफ्नै छलफलहरूलाई हामीले केन्द्रित गऱ्यौँ। यसबाट हेर्दाका अवस्थामा मुख्य रूपमा चाहिँ रेजिडेन्ट डाक्टरले उठाएका 4 व्यवस्थापन पक्ष अथवा नेम्सका पदाधिकारीहरू र उहाँहरूको बिचमा पनि खासै चाहिँ भिन्नता भएको र उहाँ असहमत भएको भन्ने कुरा चाहिँ देखिन आएन। मुख्य रूपमा चाहिँ हामीले हेर्नुपर्ने अथवा अख्तियार दुरुपयोग अनुसन्धान आएको कन्सर्न कहाँनिर हो भनेर भन्दाखेरि, यदि जो कोही व्यक्तिले पनि आफ्ना मागहरू राख्दाका अवस्थामा ती मागहरू राख्ने व्यक्तिले आम सर्वसाधारण जनतालाई चाहिँ आफूले गर्ने क्रियाकलापबाट वञ्चित नगराउन् र जनताले प्राप्त गर्ने सेवा सुविधाका हकमा चाहिँ उहाँहरूले चाहिँ वञ्चित नगरियोस् भन्ने हिसाबमा मात्रै चाहिँ आएको चाहिँ कन्सर्न हो र जो व्यक्तिले जहाँ जे जस्तो अवस्थामा रहेर चाहिँ आफ्ना चाहिँ मागहरू प्रस्तुत गर्दछ त्यसबाट चाहिँ आम सर्वसाधारणले चाहिँ प्राप्त गर्ने सेवा सुविधामा किञ्चित मात्र पनि चाहिँ असर नपरोस् भन्ने उद्देश्यका साथ र त्यो व्यवस्था मिलाउने त्यसलाई चाहिँ व्यवहारिक हिसाबबाट पनि समाधानको चाहिँ निकास निकाल्नका निम्ति आज हामी चाहिँ यहाँ आएर केही छलफलहरू गऱ्यौँ। प्रतिनिधिहरू हुन्, चाहे नेम्सका चाहिँ पदाधिकारी हुन्, चाहे स्वास्थ्य सचिव अथवा स्वास्थ्य सेवा विभागका महानिर्देशक, स्वास्थ्य मन्त्रालयका अन्य प्रतिनिधिहरूलाई एउटा चाहिँ एकै ठाउँमा लिएर आएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के चाहिँ भूमिका निर्वाह गरिदिन पर्यो उहाँहरूको चाहिँ मागका सन्दर्भमा, माग पूर्ति गर्ने सन्दर्भमा र त्यो चाहिँ 1.5 लाख जुन चाहिँ आम जनताले चाहिँ सेवा सुविधा प्राप्त नगरिरहेको अहिलेको अवस्था छ त्यो अवस्था फुगाउनका निम्ति हामीले के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ र यसका निम्ति हामी यही कुरा लिएर गएर हामी चाहिँ आज आयोगमा हामी कुराहरू राख्छौँ र आयोगले गरेको चाहिँ निर्णय अनुसार हामी आगामी दिनमा वीर अस्पतालबाट चाहिँ सेवा प्राप्त गर्ने चाहिँ आम जनताले चाहिँ प्राप्त गर्ने सेवालाई सुचारू गराउनका निम्ति चाहिँ पहल गर्नको निम्ति चाहिँ आयोग सधैँ चाहिँ क्रियाशील छ र अगाडि बढ्ने चाहिँ कुरा लिएर आज हामी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफ्नो कार्यालयमा हामी फर्केर हामी त्यहाँबाट चाहिँ कुनै केही विषयहरूका हकमा हामी चाहिँ छलफल गर्नेछौँ। रेजिडेन्ट डाक्टरहरूले उठाएका मागहरूका सन्दर्भमा व्यवस्थापन पक्ष पनि पुरै सकारात्मक भएको भन्ने कुरा हामीले चाहिँ बुझ्यौँ र व्यवस्थापन पक्षले आफ्ना चाहिँ विभिन्न किसिमका चाहिँ कठिनाइहरू पनि उहाँहरूले प्रस्तुत गर्नुभयो। उहाँहरूलाई चाहिँ तुरुन्तै चाहिँ ती काम कारवाहीहरू सम्पन्न गर्नुको निम्ति चाहिँ हामी चाहिँ सक्ने अवस्था छैन, बजेट छैन, भिसीको नियुक्ति चाहिँ सरकारले गरिदिनुपर्ने हो, हामीले चाहिँ के गरी चाहिँ हामीले पदाधिकारी नियुक्ति गर्न सक्छौँ, पदाधिकारीहरू चाहिँ नियुक्ति नभइकन कन्भोकेसन कसरी हुनसक्छ, यी कुराहरू चाहिँ हामी एक्लैले र हामी मात्रैले चाहिँ गरेर यो समस्याको समाधान चाहिँ हुने अवस्था छैन भन्ने कुरा उहाँहरूले राख्नुभयो र रेजिडेन्ट डाक्टरहरूले पनि
यो कुराको चाहिँ समस्याको समाधान नभएकन हामी चाहिँ फेरता हुँदैनौ भन्ने हिसाबको चाहिँ कुरा राख्नु भयो र यसलाई चाहिँ मिलाउन गरिन्थ्यो यसलाई चाहिँ एउटा चाहिँ वार्ताद्वारा चाहिँ छिटोभन्दा छिटो चाहिँ समाधान समस्यालाई चाहिँ समाधान गर्नको निम्ति चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेतृत्व लिन्छ र सम्बद्ध पदाधिकारीहरूका बिचमा छिटोभन्दा छिटो चाहिँ वार्ता गरेर यसलाई चाहिँ समस्याको चाहिँ समाधान गर्नपर्छ भन्ने कुरामा आयोगले त्यो चाहिँ महसुस गरेर हामी भनिदिएको छ अब त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खास गरिकन नरोकाउनको निम्ति चाहिँ भूमिका खेल्दछ अख्तियार दुरुपयोग अनुसन्धान आयोग त केमा आशावादी छ भने आजै खुल्नुपर्छ विराट हुन्छ र अहिले खुल्नुपर्छ र आम जनताले चाहिँ सेवा सुविधा प्राप्त गर्नुपर्छ भन्ने चाहिँ आएको धारणा अख्तियारले बिहिबार सहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण सम्भार डिभिजन कार्यालयमा कार्यरत लेखाका उपसचिव सुरेश कृष्ण शर्मा शाखा अधिकृत द्वय रोशन कुमार कठायत र यादव बहादुर तिमल सिन्हालाई रङ्गे हात पक्राउ गरे भने विशेष भौतिक तथा पूर्वाधार विकास आयोजनाका प्रमुख कुमानन्द अधिकारी र इन्जिनियर दीपा श्रेष्ठलाई पनि पक्राउ गरेको छ पाँचै जनाको साथबाट अख्तियारले 150,000 रुपियाँ बरामद गरेको छ अख्तियारले भ्रष्टाचार भएको ठाउँमा मात्र होइन आन्दोलनबाट सेवा नपाएका सेवाग्राहीलाई समेत न्याय दिलाउनका लागि सकारात्मक पहल थालेको छ अख्तियारले भ्रष्टाचार न्यूनीकरणका लागि थालेको प्रयास सकारात्मक छ घटना यो वा त्यो जुनसुकै होस् गैर कानुनी रूपमा जनतासँग घुस खाने हरेकलाई कारबाही हुनै पर्छ यसका लागि पछिल्लो समय अख्तियारले देखाएको सक्रियताको प्रशंसा बीच यस प्रकारका न्युजहरू प्रसारणबाट सरकारी वा गैर सरकारी कुनै पनि अड्डामा घुस लिने दिने वर्जित हौन भन्ने सन्देश प्रवाहका लागि आजको पावर न्युज प्रस्तुत भएको हो र यो यति नै आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते